कार्यक्रममा हामीले युग पाठकले लेख्नु भएको उपन्यास उर्गेनको घोडा सुनाइरहेका छौँ। उर्गेनको घोडा माओवादी जनयुद्धलाई आधार बनाएर लेखिएका सीमित कृतिहरू मध्येको एक हो। यो उपन्यासले छापामार मेहन्दोको कथा भन्छ जो सुत्केरी भएका कारण केही समय विश्राम लिएपछि फेरि राजनैतिक गतिविधिमा फर्किएकी छे। सुन्नेलाई सुनको मालामा प्रस्तुत छ उपन्यास उर्गेनको घोडाको 9 अङ्क। पौष 21 गते सोमबार। डायरी लेख्दा हृदय पोखिन्छ, माझो जमिनमा सिँचाइ गर्छ र नयाँ टुसाहरू उमार्छ। आजकल डायरी नलेखी निन्द्रै लाग्दैन, तैपनि सधैँ लेख्न कहाँ पाइन्छ र अब मसँग सुत्केरो समय पनि त बाँकी छैन। कामहरू छन्, हतारोहरू छन्। छोरीलाई छाती चुसाउँदा चुसाउँदै हृदयमा लेख्न मन लागेका कुराको बाढी उर्लिएर आउँछ। अहिले पनि उसलाई सुताउने बित्तिकै कलम सम्हाएको छु। आजको डायरी एउटा कथा जस्तो हुन जान्छ भन्ने मलाई थाहा छ। भोलिका दिनमा कसैले यो डायरी पढ्यो भने यसलाई कथा मात्र भन्ठान्ला जस्तो पनि लाग्छ। तर बितेका केही दिनमा यो अनकन्टार पहाडमा जे जे भयो त्यसको बोझ अहिलेसम्म मेरो हृदयमा विशाल हिमाल झैँ बसेको छ। मेरो आँखा अघिल्तिर एक एक घटना प्रकट भएका छन् र मलाई लाग्दैछ ती सबै घटना सत्य नभइदिए हुन्थ्यो। झलझली सम्झन्छु सङ्घर्षदायी आइपुगेको त्यो बिहानी असाधारण तरिकाले उज्यालो थियो। त्यही रात फेरि हिउँ परेको थियो। वरपरका डाँडा काँडा सेताम्य थिए। चिसोको गुन्डा रात चलेको थियो। चरम चरम हिउँ कुल्चिँदै उनले आँगनमा टेकेपछि मात्र मैले उनलाई चिनेको थिएँ। उही ख्याउटे अनुहार, उही दुब्लो पातलो अग्लो ज्यान, उही सुदूर हेरिरहेछै उनका आँखाहरू। ओहो, सङ्घर्षदाई सन्चै हुनुहुन्छ? मैले सोधेँ। थोरै ओठ खोलेर मुस्कुराउँदै उनले भने, यस्तै हो बहिनी, चिसोले टन्सिल बढाएछ अलिअलि। अब प्रशिक्षणमा बोल्नुपर्ने घाँटी घाइते नै भयो। हेर्नुहोस् न, सङ्घर्ष दाई र उनका दुईजना स्टाफ ज्याकेटबाट हिउँ झार्दै भित्र पस्दा झुपडीको छानोमा उर्गेनको घोडा उभिएको मधुरो छाया देखे। पथ प्रदर्शक भाइ खुरुरु हिउँमा चिप्लिँदै कानला ओर्लिसकेका थिए। कोही स्थानीय साथी होलान्, मैले नचिनेको साथीहरू कति छन् कति। उर्गेन धुरी मास्तिर पहरामा उभिएर स्याउला काट्दै हुँदो हो। घोडा उसैलाई कुरिरहेको हुँदो हो। सङ्घर्ष दाई उर्गेनको घोडामै चढेर यात्रा गर्छन् कि क्या हो जस्तो पनि लाग्थ्यो। जहिले जहिले उनीसँग भेट हुन्थ्यो, उर्गेनको घोडा हिउँ जस्तै सेताम्य अनुभूति पैदा गरेर उपस्थित हुन्थ्यो। तामाङ भएकै हुनाले पार्टीले उनलाई तामाङ बस्तीमा खटाएको रहेछ, नत्र तामाङ बस्ती इचुङकी तामाङनी केटीलाई क्रान्तिकारी मेन्दोमा रूपान्तरण गर्ने संयोग उनीलाई जोड्ने के निश्चित थियो र ख्वाङ ख्वाङ खोक्दै भित्र छिर्दा औसत तामाङहरूभन्दा अग्लो ज्यानमाथि टक्रक्क अडिएको उनको टाउको होचो ढोकामा नेउरी पर्ने पर्थ्यो। सिलिक्मोर माइला तामाङले दुःख जिलो गरी सात केटाकेटी हुर्काएको जीर्ण झोपडी हाँस्न उहिले बिर्सिसकेको बुढो रुख जस्तो थियो। गाउँका कैयौं केटाकेटी जस्तै झुपडी पनि कुपोषण र रक्त अल्पत्ताले ग्रस्त थियो। भ्यात्त भुँडी, पहेँला आँखा, पुड्को काया अनि निराश ओठहरू। कसो कसो सिलिक्मोका केटाकेटी जिउँदा थिए। कुपोषणले रगत निचोर्न भ्याइसकेको थिएन, तर उनीहरू पनि बढेर हट्टाकट्टा अग्लो हुने सम्भावना कम भएका एवं प्रशस्त उमेर बाँच्ने सम्भावना कम भएका प्राणी थिए। चिसो सिरेटोसँगै दक्षिणतिरबाट खोचै खोच आएको भुइँ कुहिरोले पुरै डाँडालाई ढपक्क ढाक्यो। आँगनमा आएर रगमगिएको एक हुल कुहिरो अलमलमा पर्यो। भिरमा ठिङ्ग उभिएको बुढो बाँझीको रूखमा चढेको रहेछ सेतो घोडाको मधुरो छाया। घोडाले अपशगुनको आभास हुने गरी आँसु बगाइरहे जस्तो अनुभूति हुन्थ्यो। मैले चिने त्यो कुहिरो टप्केको पानी थिएन। उर्गेन घोडाको लगाम समातेर माथिल्लो हाँगामै उभिएको आभास थियो। यसले सङ्घर्ष दाईलाई नछाड्ने छाड देखायो। छायामाया उर्गेन सङ्घर्ष दाईप्रति यति धेरै संवेदनशील किन भयो? हावामा छलाङ लगाउँदै उर्गेनको घोडा ओह्रालो झर्न थाल्यो। ऊ हिनिहिनाएको आवाजले कुहिरो बेथोलियो। म भारी मन लिएर भित्र छिरे। दाईहरू अझै सरसल्लाहमा व्यस्त थिए। सिलिक्मो दाउरा लिन जंगल गएकी थिइन्। मैले खाना बनाउन पालो दिने बाचा गरेको थिएँ। सङ्घर्ष दाई सुस्तरी बोलिरहेका थिए र अरू दुईजना अघिल्तिर फैलिएको रूट नक्सामा आँखा गाडेर कुरा सुनिरहेका थिए। खाना तयार गर्ने सुरसार गरेपछि अगेनामा बाँचेको आगोको झिल्को खोजे र दाउरा जोडेर आगो फुक्न थाले। चुलोबाट निस्केको बाक्लो धुवाले घरभित्र हावा नै पिरो भयो। हातखुट्टा फालेर खेलिरहेकी छोरी रुन थाली। सायद धुवाले आँखा पोल्यो होला, नाक चिल्चिलायो होला, हाच्छ्यु पनि गर्न थाली। त्यति प्रतिक्रियामा हत्तपत्त उफ्रेर जाने परम्परा गरिबहरूको झोपडीमा हुँदैन। मैले पनि त्यही अनुसरण गर्नु पर्थ्यो। परम्पराहरू जीवनकै परिधिभित्रबाट बन्ने त हुन्। खुब धुवासँग लाप्पा खेलेर आगो फुके, हुर्रा लप्का उफारेर
आगो बल्न थाल्यो। चुलोको छेउमा एउटी बिराली बसेकी थिए, सायद ब्याउने थिए। आगोको लप्का अकस्मात उफ्रिँदा सकपकाएर मलाई हेर्दै थिए। मेरो मन भने एक तमासले उदास हुँदै थियो बिना कारण। उर्गिनको घोडा रुखबाट हम्फालेर ओह्रालो झरेको दृश्य मनमा छलाक छुलुक आइरहेको थियो। आखिर त्यो मनभन्दा बाहिर घट्न सक्ने घटना थिएन, तैपनि एक तमासले मन किन अमिलिएको थियो। स्पष्ट द्रष्टव्य नै नभएको घोडाको आँसुले सङ्घर्षदायीको तीन दिनपछि हुने हत्याको संकेत गरेको थियो भनेर बुझ्नै पर्ने कुनै रेखाङ्कन मसित थिएन। हरेक अनिश्चित घटना वा दुर्घटना अर्को त्यस्तै घटना वा दुर्घटना व्याख्या गर्ने आधार बनाउने चलनले त्यस्तो सोच्न लगाएको पनि हुन सक्छ। हुन त जनयुद्धले यस्ता हजारौं संयोग निर्माण गरिदियो, मनोहारी संयोगहरू, आश्चर्यजनक संयोगहरू अनि दुःखद संयोगहरू पनि। जनयुद्धले समयलाई पकेट लगाइदियो र थुम्का थुम्कामा भन्ज्याङ चौतारीमा सैलुङ र लेखहरूमा खेत खलिहान र काल्लाहरूमा पाखा भित्तामा विस्तीर्ण फाँटहरूमा गाउँ शहरमा जताततै जीवनका अद्भुत रहस्य रङ्गी बिरङ्गी चराहरू चाहिँ उड्न थाले। तीन दिनपछि सङ्घर्षदायीको सहादत भयो। उनको ख्याउटे अनुहारबाट जोर आँखा ट्वाललाई हेरिरहेका थिए। उसै गरी धेरै टाढा टाढासम्म पहाडहरू छिचोल्दै पर परसम्म हेरिरहेका थिए। छाती गोलीको पर्रा झेलेर चाल्नो भएको थियो। शाही सेनाले त्यो रात एउटै घरभित्र हत्या गरेका 17 जना क्रान्तिकारीको शरीरबाट निचोरिएर बगेको रगत भर्याङसम्म बग्दै आएको थियो। माटोले लिपिएको भुइँबाट बग्दै खाँबोको चेप चेपबाट चुहिएका रगतका धर्चा थिए। यत्र तत्र मृत्यु हाँसिरहेको थियो डरलाग्दो गरी। शान्ति वार्ता चलिरहेको हुनाले क्रान्तिकारी नेताहरू निश्चिन्त भएर बैठकमा जुटेका थिए। दुई दिनको प्रशिक्षण सकेर सङ्घर्षदायीले बैठकको अध्यक्षता गर्दै थिए। उनलाई बैठक रातारात सकेर रिङ क्षेत्र विशेष केन्द्रीय कमान्डको अर्को बैठकमा जाने चटारो थियो। रातको अन्तिम प्रहरसम्म चलेको बैठकले रिङ क्षेत्रमा चलाइएका अभियानको समीक्षा गर्दै थियो, नयाँ योजनाहरू कोर्दै थियो। तर बिहानीको आगमनलाई स्वागत गर्न जोड जोडले बसिरहेका गाउँका सारा भाले अकस्मात चुप लागे र बैठक स्थलमा आइपुगेको शाही सेनाको टोलीले चलाएको गोलीको चित्कार टिनको छानोमा असिना वर्षीय झैं रफ्तारमा सुनिन थाल्यो। छोटामा बसेका क्रान्तिकारीहरू मात्र होइन, तल चुलो छेउमा सुतेका तामाङ परिवारले पनि बिहानको झुल्के घाम हेर्न पाएनन्। पुरै गाउँ स्तब्ध भयो। त्यो गाउँको इतिहासमा यस्तो नरसंहार कहिले भएकै थिएन। याम्बुमा शान्ति वार्ता चलिरहेको थियो, तर गाउँ पुरै अशान्त थियो। आगामी तीन पुस्ताको मस्तिष्कलाई यो घटनाले प्रभावित पारिरहने निश्चित थियो। करिब महिना दिन पार्टीले संघर्ष स्मृति संगठन विस्तार अभियान र जनसेनाले संघर्ष भर्ती अभियान चलायो। दिन रातको कठिन मेहनत पछि हामीले रिङ क्षेत्रलाई लाल इलाका बनाइसकेका छौँ। जनसेनामा भर्ती हुने युवा युवतीको लर्को हेर्न लायक थियो। यता उर्गेनको घोडा हरदम पछ्याइरहन्छ। तामाङहरू इतिहास र वर्तमानको चेतनाले खारिँदैछन्। त्यसलाई समग्र जनयुद्धको अभियानमा जोडिसकेका छौँ हामीले। पार्टीले वार्ता भङ्ग भएको घोषणा गर्दा वार्ता टोलीका सदस्य यही गाउँमा थिए। उनीहरू फर्केर याम्बु गएनन्, बरु पुनः हिँडाइको अनन्त श्रृङ्खला सुरु गरे। त्यसको ठिक एक दिन अघि हामीले रिङ क्षेत्रमा जनसेनाको ब्रिगेड घोषणा गरेका थियौँ, संघर्ष स्मृति ब्रिगेड। मैले ब्रिगेड कमान्डरको जिम्मेवारी पाएको त्यो शुक्रबारको दिन डाँडा पाखा सब उज्याला थिए। भेला भएका गाउँले पनि उज्याला भएका थिए। मानव जीवनमा पहिलोपल्ट उनीहरूले आफ्नै सेना देख्न पाएका छन्। उनीहरूलाई आश्चर्य पनि लागेको थियो, राजाको मात्र सेना हुन्थ्यो तर यसपालि गाउँलेको आफ्नै सेना थियो। अझ यो त तामसलिङ सेना जस्तो थियो। तामाङ युवा युवतीले भरिभराउ संघर्ष स्मृति ब्रिगेड घोषणा भएकै दिन उर्गेनको घोडा बेतोडले दौडेर क्षतिसम्म देखिने डाँडा काँडामा चढाइ गरिरहेको थियो। मेरी छोरी सिलिक्मोको छाती चुसेर खुसी भइरहेकी थिए, सन्तुष्ट भइरहेकी थिए र सिलिक्मो सबै चिजबाट बेखबर आफ्नै दुनियाँमा हराइरहेकी थिइन्। यही बेला संघर्ष दाई मलाई कानमा भन्दै थिए, हाम्रो जाति लाचार भगुवा र कातर हुन सक्दैन मेन्दु, लड्नु तिमी लड्नु, निर्भय भएर लड्नु, इतिहासको निर्माण गरेर मात्र शहीद हुनु तर कायर कहिले नहुनु। इतिहासमा हामीले पनि लडाईँ जितेका छौँ। याम्बुको राजदरबार कब्जा गर्नु र राजालाई गल हत्याएर निकालेपछि मात्र थकाई मार्नु, सबै जाति मिलेर लड्नु र सबै जातिका निम्ति गौरवशाली संसार बनाउनु, कहिले हारेर नफर्कनु है मेन्दो। जनसेनाले कहिले हार्दैन। कमब्याक ड्रेसमा अन्तर्निहित ऊर्जा फेरि जागृत भएर आयो। सुत्केरी हुनुभन्दा 5 महिना अगाडि कमब्याक ड्रेस छोडेकी थिए, अहिले फेरि कमब्याक लगाएर म उभिएको छु। कम्मरमा कमब्याक पाइन्ट गजबले फिट भएको छ। जनता सेनासँग उति खुल्दैनन्। आखिर सेना त सेना नै हो, जनसेना नै भए पनि त्यसले बन्दुक बोक्छ। पार्टी सदस्यको हैसियतले काम गर्दा जनताको नजिक पनि भए। महिला बुढाबुढी केटाकेटी युवा युवती प्रौढ सबैसँग घुलमिल भएकी थिए।
फेरि भूमिका फेरियो तर हाम्रो उद्देश्य कहिले फेरिएको छैन। अन्तत यसरी छोरी सिलिक्मको जिम्मामा छोडेर रणमैदानमा उत्रने निर्णय गरे मैले। स्थानीय पार्टीले छोरीको जिम्मा लिने भयो। विद्रोहलाई एउटा चिठी पठाइदिए। मेरो मुटुभित्रको खजाना, मेरी छोरीको पिता, उपन्तर रणमैदानमै छ कि ठेगान। हामी दुवै एकै दिन शहीद हुन पनि सक्छौँ। हाम्री छोरी हिमालको सेतो दाँत हेरेर हाँस्न सिक्नेछ, बतासको बेग चोरेर लड्न सिक्नेछ, जङ्गलका लहराहरू पक्रेर उड्न सिक्नेछ। बाँच्ने जीवन उही त हो, ठुलो महलमा पनि र सानो झोप्रोमा पनि। मान्छेलाई फरक बनाउने उसको उद्देश्यले हो, मानव जीवनप्रतिको प्रेमले हो, अनि मान्छेलाई पशु बनाउने स्वार्थले हो, जुकाको जस्तो निकृष्ट उद्देश्यले हो, र मरेर जाने ज्यानको कुत्सित मोहले हो। कम्ब्याक्ट ड्रेस, रातो तारा टल्केको टोपी, कम्मरमा माउजर र झोलामा ब्रस, मञ्जन, रुमाल, फिरफार लुगा, किताब, डायरी, कलम, सानो रेडियो अनि अरू जरुरी सामान राखेर भोलि जब म सिलिक्मो दिदीको आँगनमा उभिनेछु, मेरी छोरी सुतिरहेकी हुन्छ सायद। कम्ब्याक्ट लगाउनु अघि उसलाई छाती चुसाएर मातृत्वको विरल अनुभूति हृदयभित्र तालचा लगाएर राख्नेछु। सिलिक्मो दिदी किन कर्तव्य विमूड अवस्थामा मलाई टुलु टुलु हेरिरहेकी हुनेछिन्। सिलिक्मो दिदी, छोरी तपाईँको जिम्मा भयो, लडाइँबाट फर्कने निश्चित हुँदैन। शहीद भए भने यसलाई बुझ्ने भएपछि भनिदिनु है। तेरी आमा देश र जनताको लागि शहीद भई भनिदिनु। मैले यसो भन्दा सिलिक्मो दिदीले यन्त्रवत टाउको हल्लाउने छिन्। मलाई थाहा छ मेरी छोरीलाई सहर्ष आफ्नै छोरी बनाएर हुर्काउने हृदय यो गरिब तामाङनीसँग मात्रै छ। सिलिक्मोको दुध लेख के पुग्थ्यो। मेहन्दोकी छोरी पटक पटक रुन्थे। भरिएको दुधको धाराले कम्ब्याक सर्ट भिजाउँदै आमा चाहिँ युद्ध मोर्चामा पुगिसकेकी थिए। यता छोरी नियास्रेकी थिए। आमालाई छाम्न नपाउनुको पीडादायी अनुभव उसले पनि गर्न सक्थे भला भन्न सक्दैन थिए। नियास्रिन त मेहन्दो पनि नियास्रेकी थिए, तर नवजात शिशुको पीडा पृथ्वीको सम्पूर्ण दुःखहरू भन्दा गरुङ्गो हुन्छ। मेहन्दोकी छोरी काटेकुटी मेहन्दो जस्तै थिए। उसको नाक भने मेहन्दोको जस्तो मोटो र थेप्चो थिएन, उसको भन्दा अग्लो र सुलुत्त परेको थियो। मेहन्दो जस्तै त ऊ लाग्थे, तर ठ्याक्कै तामाङनी जस्तै थिएन। वास्तवमा ऊ विशुद्ध तामाङकी छोरी पनि त होइन, उसको बाबु याम्बुको छेत्री थियो। भरोसा गर्न लायकको बाबु हुन सक्थ्यो र मौका मिलेको भए यति बेला दिनरात छोरी खेलाएर बस्ने खालको थियो। पहिलो पटक उसले मेहन्दोलाई भयानक युद्ध मैदानमा देखेको थियो। शाही सेनाको लप्टन भएकोले त्यति बेला ऊ मेहन्दोको दुश्मन हुनु स्वाभाविक थियो। त्यस नाताले मेहन्दो पनि उसको दुश्मन ठहरिन्थे। तैपनि प्रकृतिका अघिल्तिर राजनीतिक सामाजिक बन्धन धेरै पटक माकुरोको जालो झैँ कमजोर साबित भएका धेरै उदाहरण छन्। मानु झाडु लिएर त्यस्ता जालोहरू सजिलै हटाइदिन सकिन्छ, तर यो हिसाबको सिद्धान्त जस्तो कन्डिसनल कुरा हो, मानिलिने कुरा हो। प्रकृतिको आग्रहलाई मानवीय आग्रहसँग सामञ्जस्य गराउने हिम्मत जो कसैसँग हुँदैन, तर लप्टन धर्मवीर छेत्रीले त्यस्तो हिम्मत गर्यो। बोले नै उसलाई भीषण लडाईँको बीचबाट बचाएकी थिए, तर उसलाई बचाउने उद्देश्यले होइन, आत्मसमर्पण गरिसकेको सिपाहीलाई सुरक्षित पार्न चाहन्थ्यो। लडाईँमा दुश्मनको कुनै स्पष्ट परिचय र अनुहार हुँदैन, त्यसैले उसको निम्ति लप्टन छेत्री दुश्मन मात्र थियो। उसको अनुहार र परिचयसँग मेहन्दोको कुनै लिनु दिनु थिएन। त्यो मोर्चा मेहन्दोका क्रान्तिकारी सेनाले जितेका थिए, तर विजयमा टुङ्गिने लडाईँ पश्चात पैदा हुने विलक्षण सन्नाटा त्यति बेला पनि व्याप्त थियो। साथीहरू गुमाउँदाको पीडा र जितको उल्लास समानान्तर रेखामा हिँडिरहेको थियो। रेलको लिक जस्तो हुन्थ्यो त्यस्तो असामान्य समानान्तर रेखा, गन्तव्यतिर डोर्याइरहने र एकैसाथ उदास चिट्ठी पुगिरहने। युद्ध मोर्चाबाट फर्किँदै गर्दा मेहन्दोलाई पनि त्यही सन्नाटाले घेरेको थियो। युद्धबन्दीका रूपमा साथै हिँडिरहेको लप्टन धर्मवीर उसका निम्ति अज्ञात अस्तित्व जस्तो मात्र थियो। लडाईँ पश्चात हुन सक्ने प्रतिरोधलाई ध्यानमा राखेर जनसेनाको लश्कर निरन्तर हिँडिरहेको थियो। विजयको उल्लास र घाइतेको आर्तनाद एउटै मालामा उनिएको थियो। लप्टन धर्मवीरका निम्ति त्यो यात्रा अज्ञात ग्रहको यात्रा जस्तो भइरहेको थियो। यद्यपि उसको ध्यान त्यो केटीतिर निरन्तर तानिरहेको थियो जो अद्भुत अवतार जस्तो भएर युद्ध मैदानमा उसको अघिल्तिर आइपुगेकी थिए। लप्टन धर्मवीर सहित अरू तीनजना बन्दीहरू मेन्दोको नेतृत्वमा रहेको टोलीको नियन्त्रणमा थिए। अनि त उसका उदास र थकित आँखाले पटक पटक आफैले निहालिरहेको मेन्दोले चाल पाउनु स्वाभाविकै थियो, तर उसले त्यसलाई गम्भीर रूपमा लिएन।
भयावह लडाईँको मैदानबाट जिउँदै उम्किएको मानिसले अनौठो व्यवहार देखाउनुलाई अन्यथा मान्न सकिन्न। तथापि कुनै परिघटना पटक पटक दोहोरिन थाल्यो भने त्यहाँ कुनै न कुनै कारण छ भन्ने पक्का हुन्छ। तीन दिनपछि जनसेनाको टोली लेकको एउटा गाउँमा पुगेर रोकियो। सम्पूर्ण गाउँ क्रान्तिकारीहरूका अनेक गतिविधिले रात दिन जागा रहन्थ्यो। लप्टन धर्मवीर पनि आश्वस्त भएको थियो, कमसे कम यिनीहरूले गोली ठोकेर कतै पाखातिर फाल्दैनन् भन्ने विश्वास पलाएको थियो। न केरकार, न यातना, न हत्कडी, उसले यस्तो कैद कहिले देखेकै थिएन। गाउँघर, पाखा पखेर र क्रान्तिकारीहरूको चहल पहल, सायद यही सबै जोडेर विचित्रको कैद निर्माण भएको थियो। तर त्यो कैदभित्र उमङ्ग हुन्थ्यो, केस्रा केस्रा जीवन छोडाएर बसिरहँ जस्तो उन्माद हुन्थ्यो। उसका कैला आँखामा छिट्टै जीवन फर्कियो, हातपाउ लागेर आए। खुसमिजाज प्राणी थियो, ऊ पटक पटक छापामारहरूसँग सघाई लाग्न जान्थ्यो। छापामार केटाहरूसँग गफिन थाल्यो। छिट्टै ऊ उनीहरू शाही सेनामा भर्ती हुँदा देखिका कुरा सोधिरहन्थे। ऊ पनि आफ्नो पुर्खा देखिका कथा सुनाउँथ्यो। जिज्ञासु छापामारहरू सोध्थे, तपाईँलाई जागिर ठुलो लाग्छ कि देश बदल्ने उद्देश्य? ऊ नाजवाब भएर मुस्कुराइरहन्थ्यो। जब जब धर्मवीर मेन्दुको नजिक पुग्थ्यो, उसलाई छातीभित्र मैनको मुटु पग्लिरहे झैं आभासले अट्ठ्याउँथ्यो। मैनको मुटु धारण गरेको अनुभूतिले झन् मेन्दुको नजिक पुगिरहने जिद्दीपो सुझाउँथ्यो। लामो कपाल घाममा सुकाएर ढुङ्गामा बसिरहेको मेन्दुलाई ऊ लुकेर धित मर्ने गरी हेरिरहन्थ्यो। मौका पाउनासाथ उसँग हात मिलाउन अग्रसर हुन्थ्यो। ऊ अकमकाउँदै मुस्कुराउँथे र सुस्तरी हात बढाउँथे। त्यति बेला उसको अनुहारमा उदाएको जुन असाध्यै सुन्दर देखिन्थ्यो। भन्न मन लाग्थ्यो, महेन्दो मलाई पनि आफूसँगै लैजाऊ न, मलाई पनि ब्यारेकभित्रको जिन्दगी सम्झेर दिक्क लाग्न थाल्यो। लप्टन धर्मवीरलाई यसरी बिस्तारै छापामारहरूको दुनियाँ अद्भुत र मिठो लाग्न थालेको थियो। सबैसँग घुलमेल भइरहेको शाही सैनिक यसै पनि चासोको विषय बनेको थियो। गाई गुई हल्ला चल्न थाल्यो। लप्टन त खुब रत्तिएको छ नि, के जादु परेछ कुन्नी? पल्लवीले एकाचोटि ठट्टा पनि गरेकी हो, महेन्दु दिदी यो लप्टन त तपाईँलाई खुब मन पराउँछ जस्तो छ है, देख्नु भएन तपाईँको छेउ पर्नासाथ कसरी लज्जावती झार जस्तो हुन्छ? यता मेन्दो थत नचाहिने कुरा भनेर पन्छाइदिन्थे। तथापि उसको खुसमिजाज चरित्रले मेन्दोभित्र पनि खास प्रकारको छाप भने छोडिसकेको थियो। बन्दी थियो, तैपनि पकाउनेदेखि दाउरा चिर्नेसम्म काममा खुसी खुसी भेट्थ्यो। गिटार बजाएर सांस्कृतिक टोलीका भाइ बहिनीलाई धुन सिकाउँथ्यो। खुब रत्तिएको थियो धर्मवीर। ऊ बेला कुबेला मेन्दोसँग कुरा गर्न पुग्थ्यो। कसै कसैलाई उसको यस्तो चालामाला भने खट्किन्थ्यो। कुनै षड्यन्त्र त गरिरहेको छैन भन्ने शङ्का पनि उब्जिन्थ्यो। तर त्यस्तो शङ्का धेरै बेर टिक्दैन थियो। उसलाई यस्तो शङ्का उब्जेला भन्ने चिन्ता पनि थिएन। मेन्दोसँग केही बेर गफ गर्दा एक प्रकारको आनन्द आउँथ्यो। यस्तो मिठासपूर्ण क्षण फेरि आउला नआउला के ठेगान थियो र? हरेक रात निदाउनु अघि ऊ मेन्दोलाई प्रेमिकाको रूपमा सम्झिन्थ्यो र ऊ यो प्रेम हो कि के हो छुट्याउन चाहिँ सक्दैनथ्यो। मेन्दो र उसको दुनियाँसँग छुट्टिने बेला मात्र उसले हृदयमा भक भक उम्लिरहेको कुनै अद्भुत तरलताको महसुस गर्यो, जो प्रेमभन्दा बाहेक अरू केही पनि हुनै सक्दैनथ्यो। जब युद्ध बन्दीहरूलाई फिर्ता पठाइँदैछ भन्ने खबर आयो, तब सबै उदास हुन थाले। बन्दीलाई रिहाई गर्दा त्यस्तो उदासीको महसुस पहिले कहिले पनि भएको थिएन। उसले जति दिन क्रान्तिकारीहरूसँग बिताएको थियो, ती दिन बन्दीका रूपमा होइन सहयात्रीको रूपमा गुजारेको थियो। त्यसैले ऊ पनि उदास थियो। मेन्दोसँग बिछोड हुन लागिरहेको कल्पनाले त झन् उसलाई आहत तुल्याएको थियो। तर त्यो अमुक प्रेमको घटना केवल उसैभित्र मात्र घटित भएको थियो। लप्टन धर्मवीरले गुजार्नुपर्ने धेरै अँध्यारा दिनका खुट्किलाहरू बाँकी थिए, जसलाई एक एक गर्दै उक्लिएर मात्र उसले त्यो अमुक प्रेमलाई स्वरूप दिन सक्थ्यो। मेन्दो पनि उसँग प्रभावित नभएको होइन, तर पल्लवीले जिस्क्याए झैं मन पराउनुको हदसम्म उसले सोच्न आवश्यक ठानेकै छैन। लप्टन केवल एकजना युद्धबन्दी थियो र एकाध हप्तामै ऊ बदलिएर क्रान्तिकारी हुनेवाला थिएन। फर्केर गइसकेपछि पुनः लडाईँको मोर्चामा उसँग भेट हुन सक्थ्यो र त्यसपटक मेन्दो स्वयं उसले चलाएको गोलीको शिकार पनि हुन सक्थे। तथापि लप्टन धर्मवीर एउटा फरक बिम्बको रूपमा उसको मस्तिष्कमा छापिसकेको थियो। दिनहरू बिते, लप्टन धर्मवीरको छवि क्रमशः धुमिल हुँदै गयो। अनायसी कहिलेकाहीँ उस सपनामा धर्मवीर जस्तै युवकलाई देख्दथे, तर त्यो धुमिल आकृति उसैको हो भन्ने हेक्का हुँदैनथ्यो। समयको धुलोले बाँचिएका धेरै घटनाहरू छोप्दै लैजान्छ। केही सम्पूर्ण त बिलाउँछन्, केही स्मृतिको अँध्यारो कुनामा छेकिएर बाँच्छन् र थोरै मात्र स्मृतिको किताबमा स्पष्ट अक्षरमा लेखिएर रहन्छन्।
धर्मवीर दोस्रो प्रकारको स्मृतिमा बाँचेको थियो। त्यसैले पहिलोपल्ट लप्टन छेत्रीको प्रेमपत्र पाउँदा उसलाई अचम्म लाग्यो। कहिले नलेखेको मान्छेले उसको नाममा प्रेमपत्र कसरी लेख्न सक्थ्यो? उसलाई हाँसो पनि उठेको थियो प्रेमपत्र हातमा लिइरहँदा। पल्लवीले उसलाई जिस्काएकी पनि थिए। पल्लवीकै जोडले ऊ प्रेमपत्र पढ्न तयार भई वास्तवमा दुवै मिलेर पढे। पढ्दा पढ्दै उनीहरू अर्कै खालको आश्चर्यले द्रवीभूत भए। स्मृतिको अँध्यारो कुनाबाट एउटा छवि सक्लिएर आयो। हुन त त्यो छवि अझै पनि स्पष्ट अनुहारसहित स्मृतिमा उत्रिएको थिएन, तैपनि लप्टन धर्मवीरको चरित्रसहित एउटा हँसमुख चेहरा उपस्थित भएको थियो। शाही सेनाबाट विद्रोह गर्ने उसको साहसले महेन्द्रभित्र अमूर्त तर प्रेमिल ताराको आविष्कार भने गरिसकेको थियो। प्रेम पत्र यस्तो थियो। कमरेड महेन्द्र, लाल सलाम। मलाई लाल सलाम भन्न मन लाग्यो, अप्ठ्यारो मान्दैनौ भन्ने आश छ। हुन त म शाही सेनाको लप्टन हुँ र मैले लाल सलाम भन्नेहरूलाई मार्ने आदेश पाएको छु, तर जहाँ टार्गेट गर्नुपर्नेछ त्यही दिल बस्यो भने हात काम्तो रहेछ, हृदयमा डढेलो लाग्दो रहेछ। तिमीलाई देख्ने बित्तिकै मलाई यस्तै भएको थियो। लडाईँको मैदानमा तिमी र म एकअर्कालाई मार्न उपस्थित भएका थियौ। तिमीले मलाई र मैले तिमीलाई मार्नु नै हाम्रो कर्तव्य हुन्थ्यो। तिमी सर्वहारा वर्गको मुक्तिको लागि मलाई मार्थ्यौ र म शान्ति सुरक्षा तथा राजमुकुटको रक्षाको लागि तिमीलाई मार्थे। लडाईँमा मार्नु र मर्नु दुवै जायज हुन्छ, त्यो तिमीलाई पनि थाहा छ, त्यो मलाई पनि थाहा छ। त्यो लडाईँमा हामी हार्ने र तिम्रो जनसेनाले जित्ने पनि निश्चित थियो। मलाई परिणाम पहिले थाहा थियो। प्यारेकमा क्रान्तिकारीले हमला गर्दैछ भन्ने सुराकी खबर पाउन साथ कर्साब भागेर यम्बु पुगिसकेको थियो, तर हामी भाग्न सकेनौ। सरकारको नुन खाएपछि नुनको सोझो गर्नुपर्छ भन्ने हामीले ठान्यौं। जुनसुकै सेनाको रगतमा लडाई हार्न चाहने रक्तकण हुँदैन। सेना भइसकेपछि जित्नु वा मर्नु मध्ये एउटा रोज्नुपर्छ। हामीले लड्ने विकल्प रोज्यौं, भागेर कहाँ पो जान सक्थ्यौं र? संकटकालको अन्धकारमा ब्यारेक भित्रै मारेर लास तबाइदिन सक्छन्। मान्छे मरेको र मारेको हिसाब नहुने बेला हो यो। हामी तिम्रो सेनाले घेरा हाल्ने दिन कुरेरै बसेका थियौँ। घरमा खबर पठाउनसम्म पाइन्न थियो, नत्र माया मार्नु भन्ने खबर पठाउने सल्लाह गरेका थियौँ। कर्नेलको खास मान्छे थियो मेजर, उसलाई छलेर हामी के गर्ने हिम्मत गर्न सक्दैनथ्यौँ। तिमीलाई थाहा छैन, हाम्रो पल्टनमा राणा शासन जस्ताको तस्तै छ। तिम्रो जनयुद्ध बाक्लो भएपछि त जरसाब कर्साब हामीहरूसँग पनि डराउँछन्। म जस्ता साना अफिसर र मभन्दा तल्ला तहका सिपाहीसँग पनि डराउँछन्। शङ्का खोप गर्छन् र शङ्का लाग्यो भने हाम्रा जोडीहरूमध्ये कसैलाई कुनै मध्यरात गायब पारिदिन सक्छन्। हाम्रा केही जोडी त्यसरी नै हराए र भिडन्तमा मारियो भन्ने खबर आयो। अन्धकारले खरलप्पै निलेको त्यो रात तिम्रो फौजले ब्यारेक घेरेको हामीले चाल पायौँ। मेजर चिच्याइरहेको थियो र केटाहरू धमाधम पोजिसन लिइरहेका थिए। म ब्यारेकको पछाडिपट्टिको ट्रेन्चमा पोजिसन लिन पुगेँ। मेरो अघिल्तिर बुबी ट्र्याप थियो। 5 फिटको दूरीमा बिजुलीको करेन्ट प्रवाह गरिएको काँडे तार थियो। काँडे तारकै फेदमा ठाउँ ठाउँमा अन्डरग्राउन्ड माइन ओछ्याइएको थियो। त्यसपछि भिरालो परेको पहाड गहिरो गहिरो हुँदै नदीसम्म पुगेको थियो। ब्यारेक धेरै अग्लो ठाउँमा थिएन र पछिल्तिर नदीसम्मको भागमा फट्टाफुट्ट बुढा रुखहरू थिए। भीषण गोलीबारी सुरु भयो। ट्रेन्चमै जोडीदारहरू ढल्न थाले। तैपनि हामीले हार मानेका थिएनौँ। हाम्रो क्याम्प बलियो फोर्टिफिकेसनमा बनेको थियो। गोरा सैनिक विशेषज्ञहरूले अमेरिकाबाट यहाँसम्म आएर फोर्टिफिकेसन प्लान सिकाएर गएका थिए। हार्न नमान्ने सेनाको मन र जागिरे लडाईँको बुकुरी आत्मविश्वासका बीचमा तालमेल मिलाउन हामीलाई कठिन भइरहेको थियो। तिम्रा साथीहरू पनि ढालेको दृश्य देखिरहेका थियौँ। एउटा दुस्साहसी केटो त सिधै काँडे तार काट्न आएको थियो। पहिला करेन्ट लागेपछि गोली लागेर ऊ त्यहीँ ढल्न पुग्यो। हकिमहरूको लडाईँ लडिदिए छैँ, राजाको सुखसयल जोगाउन रगत बगाइदिए छैँ। हाम्रो मनोबल पटक्कै उचो थिएन। करेन्ट लागेर ढलेको क्रान्तिकारीलाई कसैले खुट्टामा समातेर घिसार्दै लग्यो। हामीले फायर गऱ्यौँ तर सर्प झैँ त्यो मान्छे जमिनमा लेप्सिएको थियो। ट्रेन्चबाट टाउको निकाल्न हामीले पनि सकिरहेका थिएनौँ। धमाधम माइन विस्फोट भएको आवाजले ब्यारेक थर्र काँप्यो र भित्ताहरू भत्कन थाले। हामी दुईजना थियौँ ट्रेन्चमा झिउँदो। डर र प्यासले पुरै शरीर काँप्न थालेको थियो। आँखाहरूमा बाक्लो जाली लागेछ, केही देखिन्न थियो। बम गोलाको आवाज बिस्तारै सेलाउँदै गयो। तिम्रा साथीहरू कराउँदै चिच्याउँदै ब्यारेकको भग्नावशेषभित्र धमाधम छिरिरहेको महसुस मलाई भइरहेको थियो। अब फट्टफट्ट गोली चलेको आवाज पनि सुनिए। मैले ट्रेन्चबाट हात माथि उठाएँ तर कुनै प्रतिक्रिया आएन। मलाई वरिपरि कोही नभए झैँ लाग्न थाल्यो। बिस्तारै सास जुटाएर टाउको निकालेँ। मेरो आँखे अघिल्तिर तिमी थियौ। तिमीसँग अर्को छापामार केटी पनि थिए। तिम्रो लामो कपाल अनायासै फुस्कियो र नितम्बसम्म छरियो। छापामार केटीको सुकुमार सौन्दर्यलाई मैले पहिलोपल्ट अनुभव गरेँ।
मोहबस म तिमीलाई हेरिरहेको थिएँ, तर तिमीले वास्ता गरेनौ। मैले हात उठाएर तिम्रो आदेश माने। तिमी मेरो पछिल्लोतिर बन्दुक तर्स्याएर हिँड्दै थियौ र म मृत्युको त्रासबाट मुक्त भएर तिम्रो अघि अघि हिँडे। म बन्दी अवस्थामा तिम्रो सुन्दरताबाट मोहित भइसकेको थिएँ। तिम्रो चङ्ख मङ्गोलियन आँखामा उत्पन्न हुने भाव, तिम्रो असाध्य सुन्दर अनुहारमा उत्पन्न हुने वैशालु तरङ्ग, तिम्रो लामो सर्लक्क परेको कपाल र सुन्दर शरीर, मलाई सबैभन्दा मन पर्यो तिमी जस्ता छापामार केटीहरूको कम्ब्याक ड्रेस, त्यसको कुममा टाँसिएको रातो ताराले बलिदानी भावनाको आश्चर्यजनक र रहस्यमय आकाश नै पैदा गरिदिन्थ्यो। तिम्रा नेताहरूले आइसीआरसीको जिम्मा लगाउनुभन्दा अघि 13 रात 12 दिन तिम्रै वरपर रहन पाउनु मेरो निम्ति सुन्दरतम क्षणहरू थिए। मैले तिम्रो शरीर र भावना मन पराए, तिमीले यात्राभरि गरेका सहयोगलाई चुपचाप मन पराए, अनि तिम्रो र हाम्रो भेट कहिले नहुन सक्छ भन्ने थाहा हुनाहुँदै पनि अघोषित प्रेममा चुर्लुम्मा डुब्न पुगे। गरिब झुत्रे झाम्रे मानिस जनसेनाको जितमा खुसी भइरहेको देखे। शहीद हुनेहरूको फोटो टाँगेर बनाइएको शहीद गेटबाट छिरेर हिँडे। गरिबहरूको गाथा गाइएका गीत सुने। शहीदहरूको भावना बोल्ने अपेराहरू हेरे। तिमीहरूले बनाएको नयाँ संसार देखेर म चकित चकित भए। आखिर म कसका लागि लडिरहेको रहेछु? मैले बन्दुक समात्दा कसको दरबारले सुरक्षित महसुस गर्दो रहेछ? मैले ट्रिगर दबाउँदा कसको सुख सुविधा चुकिँदो रहेछ? मेरो रगत बग्दा कसले चियर्स गर्दो रहेछ? मेन्दो, मैले अनेकौं प्रश्नको जवाब एकैसाथ पाएको थिएँ। साना साना भाइ बहिनी गिटार बोकेर, मादल बोकेर, किबोर्डमा औँला चलाएर नयाँ दुनियाँ सृजना गर्ने कुरा गर्दा रहेछन्। छोराछोरी गुमाएका आमा जनसेनालाई आफ्नै छोराछोरी मान्दा रहेछन्। मैले यस्तो अनौठो दुनियाँ कहिले कहीँ पनि देखेको थिइनँ। मलाई फर्कने मन थिएन मेन्दो। त्यो जिन्दगी सम्झेर उराट लागिरहेको थियो, जहाँ मालिकहरू दिनरात हप्काइरहेका हुन्थे, आदेश दिइरहेका हुन्थे। मालिक नभएको संसार मन परेको थियो मलाई। तर म चुपचाप तिम्रो सामिप्यबाट छुट्टिएँ। लडाईँको भयावह फिल्डबाट फर्किएपछि पनि तिमीहरू थकाइ नमार्ने जात रहेछौ। साथीहरू गुमाएको पीडालाई आक्रोशमा बदल्ने तिमीहरूको कस्तो अद्भुत संकल्प हो, म त छक्कै पारे। बाटोभरि तिम्रो आँखाले पछ्याइरहे। बिरलै फुक्ने लामो कपाल छरिएको नितम्बले बाटो छेकिरह्यो। जनताको मुक्तिको गीत गाउँदा गाउँदै तिमी कतै मान्छेबाट विशुद्ध छापामार त भइसकिनौ। मलाई यस्तो पनि लाग्यो, तिमीलाई आफ्नै सौन्दर्य र जवानीको आभासम्म पनि छैन कि क्या हो? हामीभन्दा धेरै तिमीले लडाईँहरू लडेकी छौ, कैयौँ गुणा बढी खोला तरेकी छौ, उकालो र ओह्रालोहरू काटेकी छौ, भोक र तिर्खा खपेकी छौ। तिमीलाई प्रेमको यो सन्देश पठाउँदा मलाई तिमीभित्रको सुन्दर यौवनालाई बिउझाउन मन लागेको छ। कमरेड मेन्दो, तिम्रो संसार हेरेर फर्किएपछि कहिले मनमा नलिएका कुराले आक्रान्त पार्न थाल्यो, कहिले नउठाइएका प्रश्नहरू हुन थाल्यो, कहिले मतलब नगरिएका कुराहरू खतल्न मन लाग्यो। अर्थात् तिम्रो आधार इलाकाले मलाई प्रश्नवाचक बनायो, मलाई उही रहन दिएन जो म पहिले थिएँ। 13 दिन 12 रात आतंककारीहरूसँग बिताएको मान्छेमा शंकाको घेरामा पारे। आर्मी अस्पतालमा स्वास्थ्य परीक्षण गराएर मलाई साई सेनाको सबभन्दा कुख्यात रेन्जर गणमा लगियो। बुढा बा आएका थिए, म 7 वर्षको छँदा बितेकी आमालाई पनि सँगै ल्याएका थिए। आमा खुसी थिइन्, मरेपछि मान्छे खुसी हुँदो रहेछ कि जस्तो पनि लाग्यो। तर बाको मनमा उठेको पीरको आँधी उनको अनुहारमा झलझली देखिन्थ्यो। आर्मीमै हुनेहरूको परिवारलाई पनि आर्मीसँग नै डर लाग्छ भन्ने तिमीलाई के थाहा? तिमी क्रान्तिकारीहरू त आर्मीको परिवारलाई त्यसै शङ्का गर्छौ रे भन्ने सुनेको छु। आफ्नो छोरोलाई भित्रभित्र दबाइदिने त होइनन् भन्ने पीर छ बाबुतिर भालाई। आमाले कानैमा आएर भनिन्, यो शाही सेना हो आमै। मैले बाको कुरामा सही थापेको थिएँ। तर आमालाई कुनै फिक्री थिएन। संसारको निम्ति म गायब हुन सक्छु, तर मरेकी आमालाई कसले छल्ने? मृत्युलाई जित्ने तिमीहरूको कुरा सम्झिए। त्यति बेला आमाको चुल्ठोमा उनिएको केमराको सेतो फूल मन्द मन्द हल्लिरहेको थियो। अस्पतालबाट लैजाने बेला रेन्जर गणको मेजरले भन्यो, चिन्ता नगर्नुहोस् बा, उहाँलाई अलि सन्चो छैन, ठिक भएपछि 1 हप्ताको छुट्टीमा पठाइदिउँला। पिलपिल आँसु निकालेर बा मेरो हात बलियोसँग समात्दै थिए। उनीहरूले मेरो मनोवैज्ञानिक परीक्षण सुरु गरे। अर्धबेहोसीमा आँखा खुल्दा म नीलो रङको कोठाभित्र थिएँ, पुरै निलाम्य। मेरो ठिक अघिल्तिरको भित्तामा लहरै राजाहरूको फोटो टाँगिएको थियो। दायाँपट्टिको भित्तामा वर्तमान राजाले केटाकेटीहरूसँग फूलको गुच्छा लिइरहेको, श्रीपेच लगाएर सिंहासनमा बसेको, मुस्कुराएर मानिसहरूसँग बोलिरहेको अनि सैनिक पोसाकमा हिँड्न पाइलो उठाएको लगायत ठुल्ठुला तस्विर थिए। मायापट्टि भित्तामा लडाईँले ध्वस्त पारेको धुवाँ उठिरहेको सहर, खोलाका आलीमा ढलेका छापामारको लाज, सेतो पहिरनमा रुँदै गरेकी कुनै सैनिककी श्रीमतीलाई टाउकोमा हात राखेर सान्त्वना दिइरहेको राजाको फोटो इत्यादि टाँसिएका थिए।
तिनीहरू पनि नीलो सिसाबाट हेरिरहेछन्। निलाम्य लाग्थे मेरो अघिल्तिरको संसार नीलो थियो, मानु पृथ्वीमा निलाम्य मौसमको आगमन भएको थियो। होस खुलिसकेको छैन तर म बेहोस पनि छैन। सैनिक पोसाकमै आएको डाक्टरले इन्जेक्सन घोषेको सम्झन्छु। त्यसपछि बितेको समय विस्मृतिको गाढा प्रभावले गायब पारिदिएको छ। सायद जीवनभरिको लागि त्यो समय गुमेको थियो। स्मृति नै बाँकी नभएको समय, गन्नै नसकिने र भन्नै नसकिने मिनट र घण्टाहरू, आखिर घुमेको त जीवन न हो। ठिक छ, टाइम भयो, कसैले अङ्ग्रेजीमा बोल्यो। मलाई गोरा अमेरिकनको आभास भयो। गोराहरू ब्यारेकमा आउन थालेका थिए, नक्सा निरीक्षण गर्थे र ब्यारेकको फोर्टिफिकेसन डिजाइनहरू बनाउँथे। यो त रेन्जर गण हो, मलाई अकस्मत सम्झना भयो। यहाँ त अमेरिकन हुनु अझ स्वाभाविक छ, सिआइएको योजना हो भन्थे जोडीहरू। यही देशको माटोमा हुर्किएर, यही देशको माटोमा भलै आफन्तहरूसँगै होस् लडिरहेका हाम्रा ब्यारेकभित्र अमेरिकनहरू कहाँ कहाँसम्म घुसिसकेका थिए। मलाई पसेना आउन थाल्यो, उकुसमुकुस हुन थाल्यो। इन्जेक्सनको प्रभावले ओठमुख सुकेकै थियो, चर्को प्यास पनि लाग्न थाल्यो। उनीहरू मेरो अघिल्तिर आए। नीली पोसाकमा थिए तर दुवैले श्रीपेजको ब्याज भएको टोपी लगाएका थिए। मिलिटरी डिजाइनको टोपी पनि नीले रङको थियो। दुवै अपरिचित थिए र दुई मध्ये एकजना अमेरिकन थियो। अमेरिकन भलाद्मी झैं दुवै हात बाँधेर उभिएको थियो। अर्को अपरिचित मलाई प्रश्न सोध्न थाल्यो। उसको आवाज अन्तरिक्षबाट तरङ्गित हुँदै आएको झैं सुनिन्थ्यो। म स्वयंले के बोल्दै थिएँ त्यो पनि कता कता सुनसान मरुभूमिमा आफैसँग एक्लै गुनगुनाइरहे झैं लाग्थ्यो। उनीहरूले के सोधे र मैले के जवाफ दिएँ त्यो पनि सम्झन सक्दिनँ यति बेला। सपना देखिरहे झैं लागिरह्यो र त्यो स्वप्नमा झैं कष्ट भइरह्यो। मलाई आफ्नै सपना टुटे झैं भयो, मानु त्यो सपनाकै अर्को एपिसोड थियो। झलकझुलक सपनाकै संसारमा म त्यस्तै अर्को कोठामा पुगेको थिएँ। अब कोठा सम्पूर्ण त रातो थियो, मानु रगतको पोखरीमा पौडी खेल्दै थिए। भित्ताहरूमा आँखा लगाए, उद्देश्यविहीन बिल्कुल निष्प्रिय भएर। भित्तामा फिका रातो पृष्ठभूमिमा गाढा रगत जस्तै रातो हँसिया हतौडाको ठूलो चित्र थियो। मार्क्स, एङ्गेल्स, माओ, स्टालिनका फोटोहरू त्यसरी नै टाङ्गिएका थिए जसरी तिमीहरू गाउँको कुनै अनकन्टा डाँडामा प्लास्टिकको टेन्ट हालेर बनाएको कार्यक्रम स्थलमा मञ्चको मास्तिरपट्टि ब्यानरमा टाङ्छौ। अर्को भित्तामा चे गुभेराको फोटो थियो। राता तुल टाङ्गिएका थिए भित्तामा, जसमा लेखिएको थियो, राजनैतिक कार्यदिशा सही वा गलत हुनुले सबै कुराको निर्धारण गर्दछ कमरेड माओ। राज्य सत्ता बन्दुकको नालबाट पैदा हुन्छ कमरेड माओ। मलाई अलग दुनियाँमा पुगे चाहिँ भएको थियो। मस्तिष्क चलायमान थियो तर मनमा उब्जिरहेका कुराहरू अस्पष्ट, टुक्रा टाक्री र छिन्न भिन्न रूपमा बगिरहेका थिए। उनीहरूले फेरि केही सोधिरहेका थिए र मैले कहिल्यै सम्झन नसक्ने जवाफ दिइरहेको थिएँ। कति समयपछि हो भन्न सक्दिनँ, तर अन्तत उनीहरूले मलाई सुमेरु ब्यारेकमा पठाइदिए। त्यो समय नै मेरो स्मृतिबाट डिलिट भइसकेको थियो अथवा जीवनबाटै। आखिर जीवनको महत्व स्मृति कुञ्जमा महसुस हुने नै हो। नारको टेस्ट भन्छन् रे यसलाई, जुन उनीहरूले मेरो अन्तस्करणको क्रियाकलाप पत्ता लगाउन गरेका थिए। उनीहरूले मेरो अन्तस्करणलाई कति चिन्न सके वा सकेन मलाई थाहा छैन, तर मेरो निम्ति त्यो सब अस्पष्ट तर्कना जस्तो हुन गयो। म जसको निम्ति लडेको थिएँ तिनीहरू नै मलाई कटघरामा उभ्याइरहेका थिए, त्यो पनि एउटा विदेशी गोराको अघिल्तिर। मलाई आफ्नै देशभित्र बिरानो भए चाहिँ महसुस भयो। गोरा हामीलाई हाम्रै गाउँघरका निमुखा मान्छेको ज्यान लिन सिकाइरहेका थिए। लडाईँको दर्दनाक घाउ बोकेर फर्कने मजस्ता सिपाहीलाई गोराको अघिल्तिर नाङ्गे झार पारिँदै थियो। अमर सिंहको याद आयो, भक्ति थापाको याद आयो, अनि जनरल अक्टर लोनीको याद आयो। यस्तो लाग्यो जनरल अक्टर लोनीका अघिल्तिर अमर सिंह र भक्ति थापाको पोस्टमार्टम गरिँदै थियो। कमरेड मेन्दो, सुमेरु ब्यारेक आउने बित्तिकै मैले थाहा पाएँ मलाई त अर्कै खालको जेलमा पो पठाइएको रहेछ। म माथि अझै परीक्षण र प्रयोग भइरहेका थिए। निगरानीमा दिन काट्नु असाध्यै कष्टकर हुँदो रहेछ। मनमा क्रान्तिको सपना बोकेका तिम्रा साथीहरू कुन शक्तिले बन्द कोठामा आँखामा पट्टी र हातमा हत्कडीको गाँठो कसेर सहेर बस्छन् होला। मलाई पीडामाया ताज्जुब लाग्दथ्यो। मलाई लाग्यो म त गिन्नी पिक पो भएछु। कर्नेल दिनहुँ जसो गोलघरमा बोलाउँछ, सुखेका पत्करहरू टिप्ने आदेश गर्छ र चुपचाप मलाई हेरिरहन्छ। कर्नेलकै सिको गर्दै मेजर ट्रेन्चमा पोजिसन लिन हुकुम दिन्छ र क्रलिङ गर्न लगाउँछ। खोला किनारमा बनाइएका ब्यारेकमा क्रान्तिकारीहरू राखिएका छन्। साँझ पक्का उनीहरूमध्ये कैयौँलाई भर्खरै स्थापना गरिएको इन्टरोगेसन युनिटमा ल्याइन्छ। करेन्ट लगाउनु पर्यो, बुटले तिनको मुखमा हिर्काउनु छ, खाल्टो खनेर तिनलाई घाँटीसम्म गाड्नु छ, बेलनाले पिल्नु पर्यो, नङमा पिनले खोज्नु पर्यो। उनीहरूको चित्कार जति बढ्छ उति यातनाको डिग्री बढाइन्छ। यातनाका यी र यस्ता तरिका दर्दनाक हुन्छन्।
मेरो मन पटक्कै तयार छैन, तर मेजर मलाई नै आदेश दिन्छ। सेनामा यस्तो इन्टरोगेसन युनिट पहिले कहिले थिएन, तर जसै भयो गाउँबाट समातिएका सर्वसाधारण मानिसलाई पनि क्रान्तिकारीका नाममा यातना दिन सजिलो भएको थियो। यहाँबाट कैयौं मान्छे गायब पनि भएका छन्। मैले आँखै अघिल्तिर के मात्र देखिन, बलात्कारको त्यो रूप जुन कल्पना मात्र गर्दा पनि पशुभन्दा मानिस महान छ भनेर कतै पढेको कति झुटो थियो भन्ने थाहा हुन्छ। रगतका छिर्का टिनको छानोसम्म पुग्ने गरी औँलाहरूमा पिन खोचिएको दर्दनाक दृश्य, अपहरण गरेर ल्याइएको मानिसलाई खाल्टो खन्न लगाएर त्यही खाल्टोमा उसैलाई घाँटीसम्म पुर्याएको दृश्य, मेरो आँखा अघिल्तिर एउटा दुब्लो पातलो जोत्रे गरिब त्यसै गरी मार्यो, त्यसलाई जंगलमा लगेर फाल्ने आदेश मैले नै पाएँ। त्यो जुत्रे गरिबको लास बोकेर जाँदा भयानक बोझले थिचिएर म असिन पसिन भएको थिएँ। मलाई सघाउन हट्टाकट्टा सिपाही पनि मेरो साथमा लागेको थियो। ब्यारेकको सिमाना काटेपछि बन्दुक कानमा चढाउँदै उसले भन्यो, सब बर्बाद हुन लाग्यो लप्टेन्छ, हेर्नुहोस् त यो मेरै काका जस्तो छ, व्यर्थे मार्यौँ हामीले। भोलिपल्ट ऊ मुठभेडमा मारिएको खबर समाचारमा आयो। सेनामा प्रवेश गर्दा मनभरि पालेको फुली लगाउने सपना एक एक केस्रा गर्दै झरिरह्यो। सुमेरु ब्यारेकमा आएपछि थाहा भयो राजाको महिन मूर्ति हरेक जवानको सिरान मास्तिर पूजा गरेर राख्न आदेश दिइएको रहेछ। मैले पनि त्यस्तै मूर्ति पाएको थिएँ, सेतो शुभ्र महिनको बडो कलात्मक मूर्ति, ठ्याक्कै राजाको अनुहार, पासपोर्ट साइजको फोटो जस्तो। बिहान बेलुकै पूजा गर्नु पर्थ्यो, अन्यथा जे पनि हुन सक्थ्यो। ब्यारेक अब ब्यारेक जस्तो कहाँ नै थियो र मान्छे मार्ने मेसिन जस्तो भएको थियो। महिनको मूर्तिले हामीलाई नजिकैबाट हेरिरहन्थ्यो र केटाहरू रात रातभर सुत्न सक्दैनथे। यस्तैमा एउटा विचित्रको घटना भयो। रातिको ड्युटीबाट फर्कने केटाहरू एकाबिहानै छक्क परेछन्। उनीहरूको बेड मास्तिर राखिएको महिन मूर्ति त पग्लेर कुरूप भइसकेको रहेछ। श्रीपेज पग्लेर सुकेको जरा जस्तो भएको थियो। त्यो गर्मीमा समेत नपग्लिने त्यो मूर्ति जाडोमा किन पग्लियो कसैले थाहा थिएन। यो खबर सुकेको खारमा डढेलो सल्के झैं सल्कियो र केही बेरमै ब्यारेक भरि फैलियो। सिपाहीदेखि कर्णेलसम्म सबैले पाएको मूर्ति पग्लिएको थियो। कर्णेलले फोन गरेर सोधेपछि थाहा भयो देशभरिका ब्यारेकमा मैन मूर्ति पग्लिसकेको रहेछ। त्रासले ओठमुख सुकेका सिपाहीको मुटुमा प्राण फर्केर आयो। घटना देशैभरि भएको थियो, त्यसैले कुनै एउटा सिपाहीले सजाय पाउनुपर्ने थिएन। बरु सिपाहीहरू त हँसिला पो देखिए खुसी जस्तो। कर्णेलको छटपटि भने हेर्न लायक थियो र त्यो छटपटीले सिपाहीले मनोरञ्जन दिइरहेको थियो। मैन मूर्ति पग्लिएपछि राजाको ग्रहदशा बिग्रिएको अर्थ निकाल्न कसैले कसैले छेक्न सकेन। सबैतिर हाहाकार जस्तो राजतन्त्र समाप्त भइरहेको हल्ला फैलियो। शाही सेनाका हाकिमहरू सशंकित मात्र भएनन्, मानसिक रूपमा छेत विच्छेद पनि भए। मेरो मनमा बाँकी रहेको थोरै शाही सेना पनि समाप्त हुन पुग्यो। त्यस दिन मैले निर्णय गरे, अब राजा रहने छैनन् र देश गणतन्त्र हुनेछ। कर्णेल फोनमा व्यस्त हुन थाल्यो र अरू अफिसर पनि लुते कुकुर झैं यताउता भौतारिरहेको देखिन थाल्यो। अनि मैले निर्णय गरे, योभन्दा उचित मौका अरू केही हुने छैन। यो चिठी तिम्रो हातमा कहिले पर्छ मलाई थाहा छैन, तर त्यतिन्जेलमा म भने शाही सेना छोडेर जनसेनाको हिँडाइमा मिसिन आइपुग्छु भन्ने मलाई थाहा छ। तिमीलाई मैले गरेको प्रेम अब तिम्रो उद्देश्यसँग पनि जोडिने भयो भन्ने ब्रह्म ज्ञान पाएर म दङ्ग छु। महिन मूर्ति पग्लिसकेको छ, राजाले अब जनयुद्धको ज्वालालाई रोक्न सक्ने छैनन्। राजाको महिन मूर्ति पग्लेको आफ्नै आँखाले हेरेको छु र अब महिन मूर्तिको त्रासद छाया मुन्तिर नसुत्ने निर्णय समेत गरिसकेको छु। अघोषित जेलबाट निस्केर नयाँ संसारमा पुग्ने इरादाले मलाई स्वतन्त्र बनाइसकेको छ। देशभरि राजाको महिन मूर्ति पग्लिएर कङ्काल जस्तो भएको छ। म भने तिम्रो नजिक नजिक आइरहेको छु। तिम्रो प्रेमका साथै थुप्रै आमाहरू, बुवाहरू, भाइहरू, दाईहरू, बहिनीहरू, दिदीहरू अनि हजुरबा र हजुरआमाहरूको प्रेम मैले निष्फिक्री र बिना स्वार्थ पाउनेछु। त्यसैले जीवनको सार्थकता खोज्दै म तिम्रो छेउ आउँदैछु। आशा छ अस्वीकार गर्ने छैनौ। तिम्रो पागल प्रेमी लप्टन धर्मवीर छेत्री।